सर नमस्कार। नमस्कार सर। सरको शुभ नाम? म गणेश बोहरा, अधिकृत पशु सेवा शाखा प्रमुख, मधुबन नगरपालिका। सर अब यो समसामयिक विषयमा हामी जान्छौँ। अहिले मधुबन नगरपालिकामा यो चाहिँ बसन्ती मकै जुन चाहिँ मधुबन नगरपालिकाद्वारा वितरित बिउ, हामीले 2वटा जातका मकैका बिउहरू वितरण गरेका थियौँ। यहाँलाई पनि यो सम्बन्धी जानकारी छ। र यो वैशाख महिनाको 2 देखि वैशाख महिनाको 20 गतेसम्म जुन तातो हावा लु हट एयर वेभ जुन चाहिँ चल्यो, त्यसले गर्दा चाहिँ हाम्रो केही किसानहरूको गुनासो पनि आएको थियो र हामी फिल्डमा पनि गएर हेर्दाखेरि यो मकै लगाएको जुन दक्षिण र पश्चिम साइडतिरबाट तातो हावाले गर्दा चाहिँ मकैको भाले अङ्ग पोलेन भाग चाहिँ मार्यो र त्यसपछि आएर चाहिँ तल पोथी भागमा चाहिँ पोलिनेसन प्रपर हुन नपाएको हुनाले केही मकैहरू चाहिँ अब थोता देखियो। अब यस्तो घोगा राम्रो लागेन। यस्तो अवस्थामा अब हाम्रो मधुबन नगरपालिका पशु सेवा शाखाको एउटा प्रमुख र साथसाथै यो पशु सेवासँग सम्बन्धित र घाँस बालीसँग सम्बन्धित पनि यहाँको चाहिँ विषय हुने भएको हुनाले यो मकैलाई कसरी हामी व्यवस्थापन गर्न सक्छौँ, यसका के छन् विधिहरू, केही छन् भने चाहिँ यसो प्राविधिक कुराहरू चाहिँ बुझ्ने गरी किसानलाई चाहिँ बुझ्ने गरी चाहिँ भाषामा राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु। धन्यवाद सर। अब मैले यो कुरा सुन्ने बित्तिकै केही कृषकहरूले मलाई फोन पनि गरेका थिए र मलाई पनि केही सल्लाह सुझाव मागेका थिए। मैले सबभन्दा अहिलेको उपयुक्त विधिको रूपमा सबै कृषकहरूले गाई भैँसी पनि पालन गर्दै आइरहेको र कृषि प्लस पशुपालन सँगसँगै भएको हुनाले पनि मलाई सहज रूपमा उहाँहरूलाई अहिलेको परिवेशमा साइलेज बनाएर त्यो हरियो घाँसलाई संरक्षित गरिराख्दा उपयुक्त हुन्छ भन्ने नै सल्लाह दिएको थिएँ र केही कृषकले सुरु पनि गरिसक्नु भएको छ। जस्तै साइलेज भनेको हरियो घाँसलाई गुन्द्रुक हामीले खान्छौँ मान्छेले, जस्तै गुन्द्रुक जस्तै खाँदेर बनाइने र त्यसलाई संरक्षित गरेर राखिने चिज नै त्यो साइलेज हो। यो साइलेज धेरै यो के कसरी बनाउने कि यसको ठुलो प्रविधि त्यति आवश्यक पनि पर्दैन, सजिलै बनाउन सकिन्छ। कृषकहरूले अब 2टा तरिका भयो भने, जस्तै अब एउटा खाडलमा खाँदेर बनाउनु साइलो पिट भन्छ, त्यसमा खाँदेर बनाउन पनि सकिन्छ। अब त्यो अहिले तत्काललाई सम्भव भएन। अहिले तत्कालका लागि के हो भने हामीले प्लास्टिकको थैलोहरूमा, प्लास्टिकका बोराहरूमा प्याक गरेर त्यसमा खाँदेर यसलाई तयार गर्न सकिन्छ। यो तयार गर्दाखेरि जम्मा 40-45 दिनमा तयार भइसक्छ। 2-3 इन्चको टुक्रा बनाएर काट्ने, ओइलाइसकेको त्यो हामीले मसिनो गरेर राखेको जुन हुन्छ त्यसलाई बोरामा, प्लास्टिकको बोरामा हावा नछिर्ने गरी बेसरी खाँदेर मुख बन्द गरी 40-45 दिनमा लगभग तयार हुन्छ। यसरी बनाउँदाखेरि सबभन्दा राम्रो हुन्छ र कृषकहरूले यो प्रविधि सबैले सजिलै पनि गर्न सक्छ। यो ठुलो धेरै अप्ठ्यारो चिज पनि होइन, बनाउन सक्नुहुन्छ। मेरो सुझाव सबै कृषकहरूलाई त्यस्तै मास्नुभन्दा या अहिले बढी छ, अहिले धेरै मात्रामा छ भने चाहिँ साइलेज बनाएर राख्नुहोस् र पछि हरियो घाँसको अभाव भएको बेलामा तपाईँहरूले आफैले पालेको, घरमा पाल्नु भएको छ, गाई भैँसी पाल्नु भएको छ, त्यसलाई खुवाउँदा राम्रो हुन्छ। जस्तै अब यो साइलेज कुरा गर्नुभयो, यो साइलेजको अब यो तयार भयो भने यो गुणस्तरीयता मापन कसरी गर्ने र साथसाथै यो यसका चाहिँ फाइदाहरू के छन् साइलेजका? अब दुध दिने गाई भैँसीका लागि त यो धेरै राम्रो चिजहरू भयो होइन। जसो अब राम्रो छ, एकदम अमिलो अलिकति अमिलो बास्ना आउने र पहेँलो भएको अलिकति राम्रो बास्ना, गुन्द्रुकको जस्तै बास्ना आउने, ढुसीरहित बस्ने, गुणस्तरीय छ भन्न मिल्छ। यसलाई राम्ररी प्रयोग गर्न सकिन्छ। जस्तै गाई भैँसीलाई 4-5 केजी दैनिक हामीले खुवाउँदाखेरि राम्रो दुध उत्पादन हुन सक्छ। यसको हरियो घाँसको सट्टामा त्यो संरक्षित गरेर राखेको हुनाले पौष्टिक तत्त्व पनि यसमा राम्रै हुन्छ। त्यही रेसियोमा पौष्टिक तत्त्व पनि यथावत रहेको हुन्छ। भनेपछि यो अब एउटा विकल्पको रूपमा यो राम्रो विकल्प कृषकहरूको खेर जाने अवस्था जुन आउँदैछ नि, धेरै मात्रामा छ। अहिले त गाईबस्तु 2-4वटा होला, त्यत्रो खाएर सबैलाई प्रयोग गर्न सकिने अवस्था नहुन सक्छ। अहिलेको परिवेशमा यो घाँसलाई उहाँहरूले साइलेज बनाएर राख्नु नै सबभन्दा उपयुक्त हुन्छ। मेरो सुझाव सबै कृषकहरूलाई यही छ। भनेपछि अहिलेको यो जुन नफलेको मकैलाई किसान दाजुभाइ दिदीबहिनीहरूले साइलेज मेसिनद्वारा अथवा चाहिँ घरमै पनि केही तरिकाहरू चाहिँ अप्नाएर गर्न सक्नुहुन्छ? एकदम सजिलै तरिकाले घरमै बनाउन सक्नुहुन्छ। उहाँहरूले बोरा पाउँछ, प्लास्टिकको बोराहरू प्लास्टिक पसलहरूमा जति नै पाउँछ, हामीले घरमै सजिलो तरिकाले बनाउन सकिन्छ। र कृषकहरूलाई आवश्यक पर्यो भने हामी
त्यो प्राविधिक कुराहरू अन्य उहाँहरूलाई कसरी बनाउने के सबै कुराहरू हामी सिकाउन नि सक्छौँ र हामीले सिकाइरहेका पनि छौँ। एकदमै महत्त्वपूर्ण समय सान्दर्भिक विचारहरू चाहिँ सरले चाहिँ आफ्नो प्राविधिक कुराहरू चाहिँ दिनुभयो। यसको लागि समय र यो सल्लाह सुझाव र साथसाथै साइलेज सम्बन्धी चाहिँ जानकारी दिनुभएकोमा सरलाई धन्यवाद। धन्यवाद सर, धेरै धेरै धन्यवाद।